मैले विभिन्न किसिमको कठिनाइहरू दुःख पीडाहरू सहेर भोगेर एउटा भौतिक सगरमाथा चढेँ तर यो छाउपडी कुफर्ता कुसंस्कार हैन यसलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले अर्को सगरमाथा चढ्नु बाँकी नै छ। छाउपडी भनेको चाहिँ मैले देखेको कुरा पनि हो र मैले भोगेको कुरा पनि हो। हामीले परालहरू सुकेको परालहरू ओछ्याएर सुत्यो भने कति ठाउँमा हामीले रुखहरू हाँगाहरू रुखको पातहरू चाहिँ काटेर हामी सुतेका छौँ कि हैन। त्यस्तै म मात्र होइन म जस्तो अब हजारौं दिदीबहिनीहरू चेलीबहिनीहरूले भोगिरहेको कुराहरू हो हैन। कति रेपहरू घटेको छ र कति ठाउँमा सर्पले डसेको पनि छ नि त। यिनीहरूले भन्नै सक्दैन के। त्यो हिमाल चढ्नुभन्दा मलाई ठुलो त्यो हिमाल चढ्नुभन्दा मलाई गाह्रो समाजसँग लड्न समाजलाई बुझाउन गाह्रो परेको थियो। मैले गोडहरू पनि भत्काएको थिएँ कुनै ठाउँमा अनि मैले त्यो गोड भत्काउँदाखेरि मैले धेरै गाली पनि खाएको छु। हाम्रो समाजमा यस्तो धारणा छ कि छोरी मान्छेले हिमाल चढ्नु हुन्न हिमाललाई छुनु मिल्दैन हिमालमा हैन हिमालको चुचुरोमा पुग्न मिल्दैन किनकि त्यहाँको भएको देवी देवताहरू लिङ्गिन्छन् भन्ने खालको एउटा धारणा छ नि त। यो छाउपडी भनेको इजी तरिकाले परिवर्तन त हुँदैन तर पनि लाग्यो भने चाहिँ सम्भावना छ असम्भव भन्ने कुरा त हुँदैन।